कति छ हौ मस्तै भइरहेको छु भाइ झिपिक झिपिकै छ एकताल तल हाँगोले एकताल देवेनकोमा ट्राई हान्नुपर्छ होला हौ है ऊ यिनीको पनि त्यस्तै भइरहेको छ अरे झिपिक झिपिक केस त्यस्तै भइरहेको छु म औ होइन दुईजना मात्रै छौँ नि हस् भाइ ठिकै छ दुई सौ हान्दा भयो हे गाइज र अहिले चाहिँ हामी सन्दकपुरको लागि रवाना हुनु आँटेको अहिले हामी भेला हुँदैछौँ यहाँनिर होइन बाइपासमा अहिले पाँच बज्यो पाँच बजी हिँड्नु भनेको खै अन्त पर्खिँदा पर्खिँदा ढिलो गर्दो रहेछ सबैले अन्त हामी माने भन्ज्याङसम्म चाहिँ आफ्नै गाडी छ है एउटा मेरो गाडी छ अन्त एउटा भाइको गाडी छ त्यसमा जाने अनि त्यो पछि चाहिँ त्यहाँबाट चाहिँ फाल्टो अर्को गाडी रिजर्भ हामीले गरेको छु त्यसमा जाने भनेर सोचेको छु चढा चढा केटा छिटो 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 छ छिटो ढिलो भयो कहाँबाट आइपुगेको अन्त हामी पल्लो घर पल्लो घर त सँगै सुतेको बेलुकै बोलाउनु पर्दैन बेलुकै बोलाएको खोइ त ऊ लु दा लेट्स गेट स्टार्टेड है है अन्त हामी अब सन्दकपुरको ट्रिप स्टार्ट भयो सो तपाईँहरूले हेर्दै जानुहोस् र धेरै मिठो मिठो अनि राम्रो राम्रो कुराहरू मिठो चाहिँ त्यही हो गुलीहरू जाने होइन अब लागौँ है लागौँ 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 गाइज अहिले चाहिँ हामी सिमाना भ्यू पोइन्टमा छु एन्ड द भ्यू इज लिट त्यो गाउँ देख्दैछ नि त्यो गाउँ देख्दैछ नि त्यो गाउँबाट चाहिँ हामी उकालो जानु पर्यो है सन्दकपू त यो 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 क्लाउड छ नि यो क्लाउड छ नि अन्त त्यसको उतापट्टिको डाँडा र हामी पुग्नुपर्ने चाहिँ त्यो क्लाउड्सको उतापट्टिको डाँडा हो अहिले हामीले भर्खर स्टार्ट गर्दैछौँ हाम्रो राइड सो हाम्रो गाइजहरू पनि आइसके यहाँनिर यी एभ्री वान सिम्स भेरी ह्याप्पी खै कता गयो यहाँ रहेछ ए ला रे बिस्किट बाँदालो ओरिदिनु पऱ्यो नि बाँदालो ओरिदिनु पऱ्यो ला भाइ मेरो गीत ल हुन्छ गानु हाँसेको
सर्ट पे के भावा छैन क्या गाडी में हवा कसको जुम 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 चलो चलो आगे चलो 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 आगे चलो यहाँबाट चाहिँ सन्दकपुर चाहिँ 31 किलोमिटर्स भनेको कति घन्टा लाग्छ केटा हो बाटोमा? 3-4 घन्टा 4 घन्टा लाग्छ होला म्याक्स है। दुईवटा चाहिँ त्यही बोलेर लान्छ, तिनवटा बोलेर गरिदिन्छु ल। होइन होइन एउटा छोडिदिनु ल, एउटा ल्यान्डरहरू लैजाउ, दुईवटा बोलेर लैजाउ। हुन्छ होइन चढ्नु ल। हुन्छ हुन्छ मिलाइदिएको हुन्छ नि तपाईँले। गाडीमा त मिल्दैन नि भाइ, कति भयो भन्नुहोस् टोटल? टोटल 16,500। 16 त मलाई त गरिदिनु न अन्त भाइ, मान्दैन यसो हामीले भर्खर 3 गाडी रिजर्भ गरेको छु, अनि हामीलाई चाहिँ 1 रुपियाँ पनि घटेन है, 1 रुपियाँ 16,500 रुपियाँ भएको थियो होइन। 500 रुपियाँ त कम्ती गरिदिनु न भनेको हुँदैन, ठ्याक्कै हुँदैन भन्यो। के चाहिँ भन्नु अब, जानै पर्यो होइन? ठिकै छ मेसेज गरिराख्छ है। यहाँ चाहिँ हामीले खाजा अर्डर गरिरहेको छौँ अनि खाजा पड्केको अवस्था, अन्त खाजा खाएर चाहिँ हामी यहाँबाट निस्किने। ल 2 गाडीको 800 सिधै भइगयो, 400 अब 10 कति भेट्यो? 1200 बाह्र 20 2000 हजुर 18 20 लेखिरहेको छ कसले लेख्छ उल्टा ल्याइरहेछ 11-18 भेजन त यो माने भन्छ चेक पोस्टमा चाहिँ यसरी टिकट काट्नु पर्दो रहेछ होइन, सिङ्गालीला नेसनल पार्कको। अन्त हामीलाई 2000 रुपिसमा मिलाइदियो गाडीको एन्ट्री प्लस टिकट्स, द्याट्स अ भेरी ग्रेट डिल। हुन्छ प्रणेश पक्रिन। चिम्बल चिम्बल हाम्रो चाहिँ यो एउटा यो अन्त एउटा चाहिँ यो छ र यो गाडीमा चाहिँ हामी चढ्न आँटेको द ग्रेट ल्यान्ड रोभर है। लुकेट जाउँ है अब
Are you guys ready? चढ्नु भने त योमा पर्ने हो नि त हौ आमामा कहाँ है बोलेरोमा चढेर झाकझाक र झुकझुक होस् न अलिक मजा तब पाउँछ त अन्त हामी यहाँबाट स्टार्ट गऱ्यौँ है अब म पनि अलिकति लगाउँछु अन्त मजा छ बजाउनु थालेछ लाइट वेट बेबे चेयर्स फर टुरु लभ हेरे ओ चेयर्स फर टुरु लभ टुरु दिस इज चेयर्स फर लाइफ This is real shit guys hai dui ta aunda ra kon garchhi amma mama mama main pani bhaseu ya अहिले चाहिँ म चाहिँ चिम्पिङमा सरेको छु है चिम्पिङमा चाहिँ एकदमै कडा हुँदोछ है अनि तपाईँहरू पनि आएर एकपल्ट यसको मजा लिनु होला है हामीले त यो लगभग 11 साल बाद है यो चिम्पिङको मजा लिँदैछु उसको अन्डेको मेरो ल धन्यवाद धन्यवाद हामी चाहिँ गुराँस भइदिइरहेको छ हेरेर हो गुराँस भइरहेछ पहाड़ी पहाड़ कोरा ही कोरा है जो जो के छ भाइ फोटोग्राफ हैन ए चिम्बिङ का हालेछु खाँदै खाँदै गर्न जुम त खै बस्नु छ आज जो केटा के जिउ तातेकै छैन भन्ने केटाहरु गेट इनसाइड गाइस लेट्स गो लेट्स गो लेट्स गो लेट्स मुभ लेट्स स्टार्ट आवर जर्नी अगेन है खै बेन्जामिन भाइ बेन्जी जस्ट सुरु भके रमाइलो हुन्छ किन चाहिँ रमाइलो भन्दाखेरि चाहिँ किन चाहिँ रमाइलो भएको भन्दाखेरि चाहिँ केटाहरूले चाहिँ हल्का सानो सानो लगाएको छ आज चाहिँ हो अनि स्मल स्मलले लार्ज भएको छ क्या बाँकी नै छ सुरुवातै हो अहिले क्या म त नि स्विच स्टार्ट चाहिँ बोतलबाट गर्ने चाहिँ गाइस दैट वाज लामेधुरा होइन फर्स्ट अफ सन्दकपुको नट फर्स्ट होला है फर्स्ट त चित्रे है सेकेन्ड स्टप यो चाहिँ होइन लामेधुरा दामी जग्गा छ होइन यहाँनिर यु क्यान गेट अ भेराइटिज अफ वाइन होइन लोकल वाइनहरू अन्त वी रियली इन्जोइड है गाइस तिमीहरू इन्जोय गर्यो होइन यहाँ चाहिँ हेप्पी मजा आयो त्यो होइन अ भेरी नाइस प्लेस टु स्टप गाइस दामी तर आज वेदर इज नट सो नाइस वरिपरि चाहिँ अब धुम्बै धुम्बा लागिरहेको छ आशिष दालाई के भन्दैछ भनेको ल्यान्ड रोभरमा चढ्दा कस्तो फिल भइरहेको छ चु भइरहेको छ नि डुक भइरहेको छ हो हाम्रो बाटो बेला उता रहेछ हो तर है तपाईँलाई अन्यथा नलिनु यो मेरो एउटा सानो हाँसी मजाक मात्रै हो है एक्चुअलमा म एकदमै सोचौँ अनि एकदमै सिरियस केटा हो है टाइम टाइममा चाहिँ म यस्तो हुन्छु र अलिकति चिम्पिङ्गोले चाहिँ अलिक साह्रो भइरहेको छ अनि हाम्रो जो जसले एकदमै राम्रो कुदाउनु हुँदैछ हो उहाँ चाहिँ हाम्रो नितेश भेनाको हाम्रो भेना आफ्नै मेरो भेनाको चाहिँ आफ्नो पर्ने मान्छे रहेछ हो खुसी लाग्यो भेटेर र अब चिम्पिङ हान्दै जाँदा त झन् साइन धान्दै खेलिँदै
एभ्री टर्निङमा चाहिँ अब लाइक चेक पोस्ट रहेछ, अन्त त्यहाँनिर चाहिँ हामीले एन्टर गर्नुपर्दो रहेछ, लाइक एन्टरिङ दिस प्रपर्टी भनेर होइन। अन्त त्यहाँनिर चाहिँ अलिकति फोटो भिडियोजहरू प्रोहिबिटेड रहेछ र मैले त्यहाँनिर चाहिँ अब के खिच्नु पाइनँ। सो त्यही हो, सबसे दामी त तिमीले फिल गरिरहेछौ। यहाँ चाहिँ स्टप गर्नैपर्छ तपाईँहरूले होइन, द भ्यू इज जस्ट के भन्न अब मार्भलस पनि कमी हुन्छ क्या, हुन्छ नि अब हेभन सी द भ्यू गाइज। अन्डे इज अल बिजी विथ हिज क्यामरा एन्ड पेवाङले चाहिँ हाम्रो चिम्बल जोड्दैछ एन्ड एभ्रीवन इज हेभिङ सो मच फन दिस। आइज आउँदैन तिनीहरू अनि यो चाहिँ हाम्रो के अरे कुन चाहिँ जग्गा अरे तोङ्लु है। अनि एकदमै सिरियस खेडा म आशिष है, तपाईँहरू सामुसम्म म सिरियस भएर आउँछु है। अनि तोङ्लुमा आइपुगेको छ हामी है, अनि अब यस कारण हामी सबै हाम्रो भाइ बहिनीहरूलाई बोलाएर चाहिँ म एउटा कोर भन्दैछु, भोट पनि मलाई दिनुहोस् सल्लाह चाहिँ त्यसो गर्नेछु है। अन्त सबलाई बोलाएर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हेर हामी मलाई राम्रोसँग देखेको छुइनँ है, सबलाई मिलाएर म एउटा सानो बढी दरखास्त, सबले मिलेर फुक्नुपर्छ, फुकेर चाहिँ त्यो धुम्बालाई टाढो टाढो पुऱ्याउनु पर्छ, तब चाहिँ हामी हिमाल देख्छौँ। अहिले चाहिँ हामी सिङ्गालीला नेसनल पार्क भित्र जस्ट एन्टर्ड होइन। अन्त केटाहरू चाहिँ पग्ला भइरहेको छ, पग्ला यहाँबाट चाहिँ सन्दकपू चाहिँ अब जस्ट 15 किलोमिटर्स अवे फ्रम हियर होइन। अन्त यहाँ सन्दकपुर आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ जहिले पनि यो ल्यान्ड रोभर नै चुज गर्नुहोस् होला गाडी चाहिँ होइन, किनभने हाम्रो जो जोको गाडी होइन गाडीको नम्बर चाहिँ 4745 लक्ष्मण जोजो भन्ने एकजना राम्रो फ्रेन्डली मान्छे हुनुहुन्छ होइन, उसको चाहिँ ल्यान्ड रोभर छ है, एकदमै दामी हुड पनि खोलिँदो रहेछ है। अन्त यो गाडी 61 इयर्स पुरानो अरे होइन। अन्त अब के भयो ल्यान्ड रोभरमा चाहिँ नि फिल चाहिँ यस्तो हुन्छ है, ओभर दामी हो, हुड निस्किपछि झन् माथि बस्नु त फिल नै अर्को क्या, अब डन्डा स्वाट हान्दो रहेछ त्यति मात्र हो। द्याट्स वाइ होइन माने भन्ज्याङबाट सन्दकपू जाँदाखेरि चाहिँ आई सजेस्ट यु गाइज द्याट यो ल्यान्ड रोभरमा आउनुहोस् होला होइन, ल्यान्ड रोभरमा फिलै अर्कै छ क्या। चियापानी हेर्नुहोस् न गाइज, अहिले चाहिँ हामी गैरीबास पुग्यौँ होइन, यहाँ हल्का सर्ट ब्रेक अब फेरि अन्त त्यहाँनिर चाहिँ हल्का चियाहरू खाने भन्दैछ। सो तर धुम्बा लाग्नु थाल्यो गाइस, मजा आइरहेको छ तर पानी खान्छु नि हौ।
सो गाइस दिस इज गाई रिवास होइन वी आर रियली हेभिङ फन आउट हियर मजा आइरहेको छ तर यहाँ चाहिँ भिडियो र यहाँ चाहिँ तर फोटो र भिडियो चाहिँ अलाउड छैन हो गाइस हाम्रो ट्रु लभहरू यिनीहरू चाहिँ हो टुरुलभ टुरुलभ सो गाइज वी आर एट कालपोखरी राइट नाउ अन्त हामी एकदमै यहाँबाट चाहिँ एकदमै नजिकमै छु सन्दकपुरको होइन सो यहाँबाट पनि भ्यू त इट्स अवसम सिरियसली अब अलिकति केही किलोमिटर मात्रै छ यहाँ चाहिँ के इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ द प्लेस वेयर वी आर स्ट्यान्डिङ राइट नाउ द्याट्स नेपाल एन्ड द अदर साइड द्याट्स इन्डिया दामी है यो चाहिँ हेभी मन पर्थ्यो है द्याट्स रियली अवसम हो यहाँबाट छिटो जानु पऱ्यो हाम्रो तङमा फुट्नु आँट्यो अरे माथि घन्टा कहाँ खिचबाट गयो त्यस्तो यत्रो